राक्षसको हातमा पुगेको कारण गर्दाखेरि ममता आज यो संसारबाट तपाईँको चाहिँ धीर र अपराधीले विदा गरिदिइसकेको अवस्था पक्कै पनि छ। अदालतले हेर सिधै फाँसी दिनु पर्थ्यो, फाँसी दिनु पर्थ्यो तपाईँको। एउटा कोठामा हेर्नुहोस् त्यो चेली कति तर्पी तर्पी मरियो होला, एउटा सानो त्यही बच्चा तपाईँको जो दुधबाट छुटेको छैन, हत्या गरेको त सर कसरी भन्नुहुन्छ? प्रमाण प्रहरीले फेला पारेको छैन, प्रमाण तपाईँले देखिसक्नु भएको छ त, सबै प्रमाण तपाईँ छत्ता छुल्ल भइसकेको छ। रङमा तपाईँको चाहिँ सियोले घोचेर तपाईँको चाहिँ उसलाई यातना दिँदैन, जबसम्म तपाईँको 400 बिसको तपाईँको चाहिँ भोल्टेजले तपाईँको करेन्ट हान्दैन, जबसम्म तपाईँको यसले भन्न सक्दैन। जब गुगलमा गएर तपाईँको चाहिँ सर्च गरेर छ श्रीमती मरेको कति वर्षमा कति महिनामा बिहे गर्न पाइन्छ भनेर, बुढी हराउनु भन्दाखेरि एक महिना अगाडि उसले तपाईँको चाहिँ हेर्नुहोस् त्यहाँ सर्च गरेर हेरेको छ, हेरेको छ। त्यो गर्नुको कारण के त? र तपाईँको पुलिसले हातमा चियापेर लगी लुगाले खेपेर त्यो भिडियो देख्दै गर्दा तपाईँको आँखाबाट आँसु आएकै आएन? सारा नेपाली जनताको मुटु चिरा चिरा भएको थियो, कसले गर्दा ती अपराधीले गर्दाखेरि भएको हो नि त। यसरी हुन्छ छोरीलाई नियर दिएर छोड्छु भनेर तपाईँ हिम्मत गरेर अगाडि तपाईँ बढ्नुहोस्, त्यसको पछाडि हामी पनि साथ दिनेछौँ। सम्पूर्ण धन्यवाद तपाईँलाई, धेरै धेरै सर, सम्पूर्ण दर्शकहरूलाई पनि। हजुर, पछिल्लो समय जुन अमेरिकाको भर्जिनियामा घटेको घटना, जुन ममता जुन नरेशको घटना जुन छ, त्यो घटनालाई कसरी हेर्नु भएको छ? हजुर, एकदमै नजिकबाट हेरिरहेको छु। जब अमेरिकामा जुन त्यो घटना ममता काफ्लेको जुन चाहिँ घटना भयो, त्यस पछाडिबाट म कन्टिन्यू मिडियाबाट तपाईँको चाहिँ फलो गरिरहेको छु र हेरिरहेको छु। साँच्ची नै त्यो नरेश भट्टले आफ्नो श्रीमतीलाई हत्या नै गरे होला मारे होला, एकदमै हत्या गरेको त सर कसरी भन्नुहुन्छ? प्रमाण प्रहरीले फेला पारेको छैन, प्रमाण तपाईँले देखिसक्नु भएको छ त, सबै प्रमाण तपाईँ छत्ता छुल्ल भइसकेको छ। उसले मैले मारेको भनेर भन्न सकेको छैन, एउटा ऊ आर्मी हो, सेना हो, त्यसकारण भेडा हुन्छ, यो मर्नका लागि तयारी छ, तर यो शब्द त मैले मारेको यसले भन्न सक्दैन। यसले जब भन्छ कि यसको नङमा तपाईँको चाहिँ सियोले घोचेर तपाईँको चाहिँ उसलाई यातना दिँदैन, जबसम्म तपाईँको 400 बिसको तपाईँको चाहिँ भोल्टेजले तपाईँको करेन्ट हान्दैन, जबसम्म तपाईँको यसले भन्न सक्दैन। जब करेन्ट यसले यस्तो डिजाइन बनाएको छ कि तपाईँले देखिसक्नु भएको छ सर, देखिसकेको छ। यो प्लानिङ एकछिनको आवेशमा यो हुँदै भएको घटना होइन, एकछिनको आवेश होइन, लामो समयदेखिको अनुसन्धान गर्यो, यो भित्र छलफल गर्यो, साथीहरूसँग बहस गर्यो, हजुर, यसले कहाँ कुन सामान पाइन्छ, मारिसकेपछि के गर्ने भनेर सारा तपाईँको प्लानिङ गरे, साथीहरूसँग बसको प्लानिङ यति गरे, साथीहरूसँग गरे। हेर्नुहोस्, उसले कुरा गरिरहेको छ त तपाईँको चाहिँ, हेर्नुहोस् है, उसको आफन्त नजिकको साथीहरूसँग कुरा गरिरहेको छ, उसले गुगलमा गएर तपाईँको चाहिँ सर्च गरेर हेरिरहेको छ श्रीमती मरेको कति वर्षमा कति महिनामा बिहे गर्न पाइन्छ भनेर, बुढी हराउनु भन्दाखेरि एक महिना अगाडि उसले तपाईँको चाहिँ हेर्नुहोस् त्यहाँ सर्च गरेर हेरेको छ, हेरेको छ। त्यो गर्नुको कारण के त? उसले के बुढी मार्नुको लागि? म पहिले बुढी मार्नु पर्यो, मैले बिहे गरेर ल्याएको बुढी मार्नु पर्यो, त्यस पछाडिबाट तपाईँको चाहिँ बिहे गर्नु पर्यो, तर यसको चाहिँ कानुनमा के रहेछ त भनेर उसले सर्च गरेर तपाईँको चाहिँ हेरेको छ। त्यो हेर के तपाईँले हेर्नुहुन्छ? तपाईँले हेर्नु भेटेको छ कसैले त्यो गर्छ? कसैको जानुहोस् दिनकर नेपालीको तपाईँको चाहिँ फेसबुकमा गएर हेर्नुहोस्, उहाँको मोबाइलमा गएर चेक गर्नुहोस्, कसैको पनि तपाईँले भेट्न सक्नुहुन्न। तर नरेश भट्टले तपाईँको चाहिँ त्यहाँनिर के गरेको छ? बुढी मरेको कति महिनामा तपाईँको चाहिँ बिहे गर्नु पाइन्छ भनेर तपाईँको त्यहाँ चाहिँ सर्च गर्दै गर्दाखेरि उसले हत्या नगरी के गरे हुन्छ सर? तर यसकारण सम्बन्ध एउटा साँच्ची नै नरेशलाई चाहिँ ममता ठिक मन पर्दैन थियो है, यदि टाढी नै बस्नुपर्छ, छुट्टी नै बस्नु पर्थ्यो भने कानुनी बाटो थियो नि, थियो एकदम। हेर्नुहोस् किन त्यो बाटो रोजेरलाई किन गदाको बच्चालाई होइन कसै गदाको बच्चा पढाएको थिएन भने त्यो चेरीलाई तपाईँको हत्या किन गर्यो? घरमा लगेर तपाईँको चाहिँ उसको बाउमाथिलाई जिम्मा लगाइदिनु पर्ने हुन्थ्यो, हो कि होइन? मलाई लिएर नेपालमा मैले लिएर आएको हो, तिमीलाई बिहे गरेर लिएर आएको, त्यस कारण गर्दाखेरि तिमीलाई मैले नेपाल फर्काइदिएँ, तिम्रो बाउआमाको घरमा लगेर म छोडिदिन्छु भनेको त लन्डै साफ हुन्थ्यो त, हुन्थ्यो। ऊ पनि कमजोरी मान्छे, तपाईँको चाहिँ सडकमा बसेर प्लास्टिक टिप्ने तपाईँको ममता त होइन नि त, होइन। ममता तपाईँको आफ्नो क्षमताले अमेरिका अस्ट्रेलिया सायद जुनसुकै देशमा पनि जानु सक्ने तपाईँको हैसियत बनाइसकेको एउटा नारी हो, महानारी हो, उहाँ सङ्घर्ष गर्न सक्ने नारी हुनुहुन्थ्यो, तर आज हामीले गुमाउनु पुगेको छौँ, किनकि एउटा अपराधीको हातमा पुग्यो, एउटा तपाईँको चाहिँ राक्षसको हातमा पुगेको कारण गर्दाखेरि ममता आज यो संसारबाट तपाईँको चाहिँ धीर अपराधीले विदा गरिदिइसकेको अवस्था पक्कै पनि छ। त्यस कारणले गर्दाखेरि एकदम दुःख लागिरहेको जुन अहिले
सम्मन लास भेटेको छैन लास भेटेको छैन खास लास कहाँ लाग्यो होला नि त उसको वकिलले भनेको दबाय होला नि उसको लयरले भनिराको छ उले हत्या नै गरेको होइन ममता तपाईको चाहिँ कुनै ठाउँमा तपाईको चाहिँ भूमिगत भएर बसिरहेको छ भनेर उसको तपाईको चाहिँ त्यो लयरले भनिराको छ जुन त्यो लयरले हुँदैन भन्न चाहन्छु नेपाली मज्जाले बुझ्नुहुन्छ उहाँलाई भन्न चाहन्छु त्यो ठाउँमा ममता हराएको ठाउँमा तपाईको त्यतिर छोरी भइदिएको भए ती लयरको छोरी भएको भए त्यसको आमा भइदिएको भए बहिनी भइदिएको भए के भन्थ्यो होला त्यसरी नै त्यो ममता हराएको भनेर भन्थ्यो कि पक्कै पनि यसले तपाईँको हाम्रो चेलीलाई मारेको हो भनेर भन्थ्यो तर आज के छ त्यो अपराधीलाई बचाउनुको लागि एउटा अपराधी लागिरहेको अवस्था पक्कै पनि देखिन्छ तपाईँ हामीले देखिरहेको छौँको लागि तपाईँको चाहिँ जे पनि गरिदिने यस्ता लयरहरूलाई तपाईँको सडकमा जुत्ताको माला लगाएर साला खेप्नुपर्ने खालको तपाईँको चाहिँ लयरहरू तपाईँको चाहिँ हामीले अमेरिकाको जस्तो एउटा कन्ट्रीमा हामीले देखेको छौँ हेर्नुहोस् मैले त भन्थेँ त्यो ठाउँमा त तपाईँको चाहिँ राम्रो मान्छेहरू मात्र त्यो ठाउँमा जान्छन् राम्रो मानिसहरूलाई मात्र भिजा दिन्छ भनेर मैले तपाईँको सोचेको थिएँ तपाईँ हामी आम नेपाली जनताले सोचेको थियौँ तर आज तिनै नरेश भट्ट जस्तो तपाईँको चाहिँ एउटा पशुलाई भिजा दिएको रहेछ तिनै अपराधीलाई बचाउने तपाईँको चाहिँ एउटा अपराधीलाई भिजा तपाईँको चाहिँ अमेरिका जस्तो देशले दिँदाखेरि मलाई दुःख लाग्यो हेर्नुहोस् किनकि त्यो त देश त तपाईँको देशको विश्वको सबैभन्दा शक्तिशाली देश शक्तिशाली देश चिन्न सक्ने र छान्न सक्ने देश हो नि त तर यस्ता हत्याराहरूलाई बचाउने र तपाईँको चाहिँ यस्ता अपराधीलाई त्यो ठाउँमा लानु नै तिनीहरूको गलत होइन त्यो गर्ने बित्तिकै ती मानिसलाई तपाईँको चाहिँ लिएर त्यहाँका तपाईँको अदालतले लिएर सिधै फाँसी दिनु पर्थ्यो फाँसी दिनु पर्थ्यो तपाईँको चाहिँ तर्पाई फाँसी त के जुन नराख्ने भन्ने कुरा उसको वकिलले त्यो बहस गरिरहेको छ हेर्नुहोस् है उसले हुँदै होइन उसलाई तपाईँको चाहिँ सफाई दिनुपर्छ भनेर भनिरहेको छ अब हेर उसले तपाईँको चाहिँ यति बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यति ममताको वकिलले तपाईँको सरकारी वकिलले त्यहाँको लयरले हेर्नुहोस् उसले सामान कहाँ कहाँबाट किनेर लिएर आएको छ हेर्नुहोस् छोरी नायक दुईवटा किनेर लिएर आएको छ तिनवटा नायक किनेर लिएर आएको त्यो नायक के काट्नका लागि लियो सरसफाई गर्नको लागि काट्नु लिएको तरकारी काट्नु लिएको हो कि पहिले त्यो घरमा नायकै थिएन कि होइन भन्नुहोस् न त्यो हामीले सर्लङ्ग देखिसकेका छौँ जब तपाईँको चाहिँ डेथ भइसकेपछि तपाईँको चाहिँ त्यो चाहिँ नआउने जुन चाहिँ बकेटमा तपाईँको चाहिँ ब्लड देखेछ देखियो टोयलेटको तपाईँको चाहिँ कोठातिर ब्लडहरू देखिया छ त्यो ब्लड के अमेरिकामा तपाईँको चाहिँ बिरालो काटेर खानको लागि तपाईँको खाएर त्यो ब्लड देखेको हो त यदि होइन भने त्यो ब्लड कहाँबाट आयो त प्रमाण त्यही प्रशस्त देखिँदैन प्रशस्त प्रमाण छ त्यति हुँदा हुँदै पनि त्यो अपराधी तपाईँको लुहारले तपाईँको चाहिँ उसलाई बचाउनको लागि कोसिस गरिरहेको छ यस्ता अपराधीहरूलाई तपाईँको चाहिँ हेर्नुहोस् फाँसीको सजाय न्याय पाउनको लागि फाँसीको सजाय पाउनुपर्छ एउटा कोठामा हेर्नुहोस् त्यो चेली कति तर्पी तर्पी मर्यो होला एउटा सानो त्यही बच्चा तपाईँको जो दुधबाट छुटेको छैन हेर्नुहोस् होइन एक वर्षको बच्चाले दुध खाइरहेको हुन्छ सर दुध खाइरहेको हुन्छ पहिलेको हो भने ममा 5 वर्षसम्म एउटा बच्चाले दुध खाइरहेको हुन्छ त्यो बच्चाको बिजोक हेर्नुहोस् त त्यहाँ एउटा तपाईँको पुलिसले हातमा चियापेर लुगाले खेपेर त्यो भिडियो देख्दै गर्दा तपाईँको आँखाबाट आँसु आयो क्या आएन सारा नेपाली जनताको मुटु चिरा चिरा भएको थियो कसले गर्दा ती अपराधीले गर्दाखेरि भएको हो नि त होइन त्यस कारणले गर्दाखेरि आज ममतालाई तपाईँको चाहिँ जुन तरिकाले तपाईँको चाहिँ हत्या गर्यो त्यसरी नै हत्या उसको तपाईँको फाँसी हुनुपर्छ भनेर हामीले बोलिरहेको छौँ जब ममताले तपाईँको चाहिँ न्याय पाउनुहुन्न तबसम्म यो आवाज कहिले रोकिने छैन र तपाईँको यो क्यामेरा तपाईँको चाहिँ रोकिनु अवस्था पक्कै पनि हुनुहुँदैन हजुर मलाई न्याय दिनुपर्छ हामी जहाँ छौँ जुन ठाउँ न्याय दिनुपर्छ ममताले ममताको परिवारबाट माइती पक्षबाट जानुभएको छ माइती पक्षबाट उहाँहरूले तपाईँ लडिरहनु भएको छ जानुभएको छ आफ्नो तपाईँको सन्तान के एउटा अमेरिकाको ढेरो त्यो बिरानो सहरमा के नेपाली एउटा चेलीले चाहिँ के न्याय पाउने नि त त्यो एकदमै सर न्याय पाउनु पर्यो न्याय यति पाइएन भने उहाँले पाउनु भएन भने हामी तपाईँको चाहिँ हेर्नुहोस् यस्तो चर्को आन्दोलन गर्छौँ कि त्यहाँको तपाईँको चाहिँ जुन खालको उसलाई बचाउनु लागेको अपराधीहरूको विरुद्धमा त्यहाँको अदालतको विरुद्धमा तपाईँको चाहिँ हामी सङ्घर्ष गर्छौँ नेपालबाट किनकि हाम्रो चेली तपाईँको चाहिँ आज हामीले गुमाइरहेका छौँ नि हाम्रो नेपालमा जन्मेर तपाईँको चाहिँ त्यति क्षमतावान भएर तपाईँको त्यो ठाउँमा गएको चेली एउटा तपाईँको चाहिँ अपराधीले हत्या गर्दैछ भने तपाईँको चाहिँ गरिदियो भने उसले तपाईँको चाहिँ त्यो चेलीले न्याय पाउनुपर्छ कि पर्दैन पाउनुपर्छ त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ ममताको लागि हामी ज्यान दिनु अहिले त पछिल्लो समयमा त हजुर न्यायबाट हजुर विदाय भयो पछिल्लो समय त के चाहिँ आएको छ
पनि अनुसन्धानमा गर्दै अनुसन्धान गर्दै गर्दा त अन्तिममा आएर चाहिँ के चाहिँ कता माइती पछितिर सोचियो जुन दाइजुको कुरा चाहिँ खटपट भइरहेको थियो कुरा मिलिरहेको थिएन त्यो भएर चाहिँ यो घटना हुन सकेको हो भन्न सक्ने चाहिँ अनुसन्धानमा गरिरहेको छ अब यो हुनु पनि सक्छ सर किनकि यो अपराध अहिले चाहिँ यो अपराध एउटा अमेरिकाको सेना भइसकेको आर्मी भइसकेको उता जुन मुना चाहिँ जुन के अरे सरी ममता जुन नर्स भइसकेको होइन दाइजुको कुरा लगाएर यसो गर्न सक्ने त्यो त तपाईँको मैले भनिहालेँ नि यस्ता घटिया सोच भएको जुन तपाईँको पशुको पनि त्यस्तो खालको दिमाग हुँदैन क्या सर बुझ्नु भयो नि त्यस्ता खालको पशुले के गर्छन् त्यस्ता खालको अपराधीहरू ज्यानरहरूले तपाईँले के गर्छन् भनेर तपाईँले यति बुझ्नुहोस् कि यिनीहरूले तपाईँको चाहिँ न्यु खोज्छन् क्या कसरी न्यु पार्ने त अब झगडा त गर्नु पऱ्यो नि त प्लानिङ त अगाडिदेखिको न्यु होइन अब तपाईँको सुरुवात कहाँबाट गर्ने ए यो गर्दाखेरि चाहिँ म यो स्टेटमा पुग्छु भनेर यसले तपाईँको चाहिँ दाइजोपट्टि लगेर यस पछाडिबाट तपाईँको चाहिँ यिनीहरूको बाद विवाद भयो जब विवाद भइसकेपछि त्यस पछाडिबाट उसले भनेछ ममताले भनिसके एउटा कुनै भिडियोमा तपाईँको टिकटकमा उहाँको मैले देखेको थिएँ उहाँ तपाईँको चाहिँ डिप्रेसनमा तपाईँको डिप्रेसनमा जाने कारण तपाईँको चाहिँ एक वर्षको बच्चीको आमा जानुपर्ने कारण के त सर एउटा सेनाको तपाईँको चाहिँ श्रीमती हिजोको तपाईँ तपाईँको चाहिँ वर्षौँ अगाडि अमेरिकामा बसेको तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सेनाको श्रीमती तपाईँको चाहिँ डिप्रेसनमा तपाईँको चाहिँ त्यो सम्भावना हुनसक्छ सक्दैन नि त त्यस कारणले गर्दा यसले के हो यातना दिएर कुटपिट गरेर दिन रात हो त्यस्तै अघि तपाईँले भने जस्तै दाइजोमा लगेर जोड दिने भरि तपाईँको अर्को कुन कुनै नभएका विषयहरूमा लगेर त्यहाँ झगडा पार्ने तपाईँको चाहिँ गरेको कारण गर्दाखेरि ए त्यो चेली तपाईँको डिप्रेसनमा गएको होइन र कसको कारण त्यही पशुले गर्दाखेरि गएको जुन एउटा जुन सम्बन्ध जोडिँदाखेरि एउटा सँगै मर्नेसँगै बाँच्ने भनेर बाजा कसम खाएर त्यो सम्बन्ध जोडिएको एउटा सुन्दर परिवारभित्र एउटा छोरी छ त्यो परिवारभित्र कसरी चाहिँ यो खटपट भयो होला त यो कसरी दण्ड आइपुग्यो होला के हजुर कतिले भन्दैछ नि यो बाहिर अन्य महिलाहरूको पनि यसमा चाहिँ हाबी भयो अन्यहरूको पनि हात भयो भन्ने कुरा आइरहेछ के होला यो यसमा यसको टिमै होला नि सर अब कसरी हुन्छ यसलाई सिद्धाउनको लागि तपाईँको चाहिँ यसले धेरै कसलाई नरेशलाई कि नरेशको परिवारलाई परिवारलाई तपाईँको चाहिँ सिद्धाउनको लागि तपाईँको चाहिँ परिवारलाई त कुरै अब बच्चाको तपाईँको चाहिँ सिद्धि गयो होइन एउटाको ज्यानै गइहाल्यो होइन त्यो दुईजनाको तपाईँको चाहिँ जिन्दगी त सिद्धियो नि त त्यो सिद्धाउनको लागि तपाईँको चाहिँ यिनीहरूको ठुलो तपाईँको चल्खेर मैले अघि नै भने नि बाहिरको पनि तपाईँको चाहिँ कुनै हात छ बाहिर अन्यको हात छ हेर्नुहोस् यसमा त्यस कारणले गर्दाखेरि अब यो मान्छे कस्तो खालको भने तपाईँको चाहिँ हेर्नुहोस् होइन एउटा अघि तपाईँले भने जस्तो जिन्दगी सँगै जिउने सँगै मर्ने सँगै तपाईँको चाहिँ स्वर्ग जाने एउटा तपाईँको चाहिँ के हो यो एउटा झुटो एउटा तपाईँको चाहिँ नाटकी प्रेम गरेको कारण जसले गर्छ प्रेम गर्छ त्यसले तपाईँको चाहिँ यस्तो खालको तपाईँको चाहिँ नाटक रच्छ है त्यस कारणले गर्दाखेरि यहाँ चोखो प्रेमै थिएन पहिलो कुरा मानवको प्रेमै थिएन कि तपाईँको चाहिँ बुझ्नु भने चोखो प्रेम भइदिएको भए तपाईँको मान्छेलाई मार्छ यार मान्छेलाई मार्छ तपाईँले एउटा कुखुरा मार्नुको लागि डर डराउनुहुन्छ म एउटा कुखुरा एउटा चरालाई तपाईँको चाहिँ ढुङ्गा हान्नुलाई म डराउने हामी तपाईँको मानव जाति होइन र तपाईँको मान्छेलाई तपाईँको मार्न सक्छ त्यस कारणले गर्दाखेरि यहाँ के थियो तपाईँको चाहिँ एउटा नाटक प्रेम नाटकीय प्रेम त्यस कारणले गर्दाखेरि ममतालाई तपाईँको चाहिँ सिधै हत्या गर्यो र अबको चेलीहरूले बुझ्नु पर्ने कारण के भन्दा यो घटना जब घट्यो नि अबको चेलीहरू सचेत हुनु पर्यो एउटा पिआरवाला केटा नेपाली समाजमा त के परेको छ भने चाहिँ पिआर भएको कुनै ठुलो देशमा अमेरिका अस्ट्रेलिया जापानमा बस्ने केटा भएको पिआर पाइन्छ ग्रिन कार्डवाला केटा पायो भने त ल त्यतातिर जानुपर्छ र नेपाली समाजमा आमा बुबाहरूले पनि के भन्नुहुन्छ ल त्यो देशमा बस्ने मान्छे हो त्यो केटातिर जानुपर्छ त्यसैसँग बिहे गर्नुपर्छ भन्ने एउटा नेपालीमा छाप बसिहाल्छ के भन्नुहुन्छ अब त्यो होइन सर हामीले बाबुआमालाई दोष दिनु मिल्दैन बाबुआमाले तपाईँको चाहिँ हेर्छ मुखको लभ पर्दा के हुन्छ तपाईँलाई थाहा छ तपाईँ लभ मोबाइलमा लभ गरेर तपाईँको बिहे गर्नुभयो होला सायद होइन भने प्रायः अहिलेको अवस्था के छ सञ्चार माध्यमबाट तपाईँको जोडिने त्यस पछाडिबाट म्यासेज च्याट तपाईँको के गर्नु छ लुकी लुकी तपाईँको साथी भाइ बाउ आमा सबैबाट लुकी लुकी तपाईँको चाहिँ बोलिरहेको हुन्छ हेर्नुहोस् है अब लास अन्तिम स्टेपमा पुगिसकेको हुन्छ त्यस पछाडिबाट बाबुआमालाई थाहा हुन्छ थाहा भइसकेपछि छोरा छोरीले निर्णय गरिसकेको उनीहरूको तपाईँको भविष्य सम्झेर उनीहरूले निर्णय गरिसकेपछि बाबुआमाले तपाईँको यो हुँदैन भने यति भनिदियो भने त्यो लगेर ढोड डोरी लगेर झुन्नुको लागि तयारी हुन्छ त्यस कारणले गर्दाखेरि
ममताको केस हो नि त यो त भएको हो नि बाबाआमाले स्वीकार गरेपछि ममता फेसबुक मेसेन्जरमा लभ परेर गएको भन्ने त्यही त आइरहेको छ कारण गर्दाखेरि यहाँ चाहिँ के भइरहेको छ भने बाबाआमालाई दोष दिने क्या हेर्नुहोस् पहिले कुरामा अहिलेको बाबाआमा त्यति पढ्नु भएको छैन पहिलेको बाबाआमा पढ्नु भएको छैन अहिलेको बालबच्चालाई त राम्रो शिक्षा दिएको छ नि त रङ राइट के हो छुट्याउन सक्ने तपाईँको चाहिँ क्षमता त तपाईँको शिक्षा त पाउनु भएको छ नि तर उहाँहरूले के छ त्यो हेर्नु हुँदैन जब तपाईँको चाहिँ पिआरओला भयो भने तपाईँको चाहिँ अमेरिका बस्ने भनिसकेपछि 80 वर्षको 50 वर्ष 60 वर्ष उमेरले छेक्दैन केही कुराले छेक्दैन सिधै हाम फालेर गइदिने हेर्नुहोस् है हाम फालेर गइदिने त्यस कारणले गर्दाखेरि हामी त्यो जानु भन्दाखेरि जिन्दगी बिताउने कुरा हो एकछिन टाइम पासको लागि होइन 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 भन्नु आफ्नो तपाईँको जिन्दगीभन्दा ठुलो संसारमा अरू केही पनि छैन होइन त्यस कारणले गर्दाखेरि त्यो मान्छेसँग बस्दा जाँदै गर्दाखेरि मेरो जिन्दगी फ्युचर छ कि छैन मेरो लाइफ योसँग सेटल हुन सक्छ कि सक्दैन भनेर पहिले कुरामा त त्यो कुरालाई बुझ्नु पऱ्यो नि त यो एकछिन जोडेको एक दुई चार महिना दुई चार वर्ष तपाईँको चाहिँ मोबाइलमा बोलेको मानिसहरूसँग के विश्वास तपाईँको चाहिँ गर्न सकिन्छ र विश्वास गर्न मिल्दैन हो हो त्यस्ता मान्छेहरूलाई विश्वास गर्दाखेरि यस्ता खालको दुर्घटनाहरू हुन जान्छ त्यस कारणले गर्दाखेरि भयो अब यो घटना त तपाईँ हामीले अमेरिकामा त एकपछि अर्को घटना घट्या घटेछ ममताको भयो मुनाको भयो अब के अमेरिकामा चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ सुरक्षित छैनन् त्यहाँ एकदम होइन सुरक्षित देखिएन कति कुराहरूमा म के भन्न चाहन्छु भने हाम्रो नेपाली दिदीबहिनीहरूको पनि गल्ती छ हेर्नुहोस् है ममताको ठिक छ तपाईँको चाहिँ एउटा होइन बिहे गरेर नेपाली नै रहेछ होइन उहाँको तपाईँको चाहिँ हत्या भयो तर अर्को घटना गर्दै गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ त गल्ती त हाम्रो चेलीहरूको पनि देखियो नि त देखियो हो कि भन्नुहोस् त अनि मान्छेसँग पैसा र तपाईँको चाहिँ सबै कुरा भयो भने 80 वर्षका बुढालाई पनि तपाईँको स्वीकार्नु तयारी हुने लास्टमा ती जोडिने मान्छेले पनि त विश्वास त गरे हुन्छ नि त होइन भन्नु त विश्वास गरे हुन्छ नि लास्टमा के गर्ने त्योभन्दा अलिक राम्रो भेटिसकेपछि यो मलाई केही पनि होइन भनेर त्यस पछाडि पनि मतलब नगरिदिने अब नेपालको जस्तो तपाईँको चाहिँ एउटा कलम मात्रै बोकेर तपाईँको बुङ मात्रै बोकेर यसो लन्ठ्याङ पारेर हिँडेको त हुँदैन नि त अमेरिकामा त के हुँदो रहेछ तपाईँको चाहिँ धोका दिने बित्तिकै तपाईँको साथमा प्यास्थल पनि बोक्ने रहेछन् है होइन त्यस कारणले गर्दा सचेत हुनु पर्यो यति जिन्दगी कटाउने उसँग निर्णय गरेको छ भने उसँगै कटाउनु पर्यो लभ गरेछ भने लभ गर्नै पर्यो यिनीहरूसँग बन्दुक पनि साथमा हुँदो रहेछ भनेर तपाईँको चाहिँ बुझ्नु त पर्यो नि त तर त्यहाँ के देखिन्छ केही वर्ष अगाडिदेखि त्यहाँतिर जोडेको देखियो देखिसकेपछि उहाँ रेस्टुरेन्टमा काम गर्ने देखियो होइन रेस्टुरेन्टमा काम गर्दा ती चिया कफी खानु जाने ती मान्छे अब त्यहाँ के भएको थियो होला त्यस पछाडिबाट पछिल्लो समयमा फेरि उहाँको अर्को केटा जोडिएको देखिन्छ विदेशी नै होइन त्यस पछाडिबाट ती बुढालाई तपाईँको चाहिँ धोका भएको ती बाजेलाई धोका भएको देखिन्छ त्यस पछाडि बाजेले पिछे गरेर चाहिँ तपाईँको गोली चलाएको देखिन्छ त्यस कारणले गर्दाखेरि म के भन्छु भने सचेत रहनुहोस् सचेत रहनुहोस् पहिले कुरामा आफ्नो खुट्टामा आफू बिनै कोसिस गर्नुहोस् तपाईँ राम्रो कन्ट्रीमा मेहनत गरेर बाबुआमाले ऋण धन गरेर सारा दुनियाँ गरेर तपाईँ खाई नखाई गरेर तपाईँ त्यहाँ पुर्याउनु भएको छ त्यस कारण कसैको भरोसा नगर्नुहोस् भर नपर्नुहोस् तर यो कि तपाईँले ममता पनि त आफ्नो खुट्टामा उभिएकी थिइन् क्यार उनी पनि त नर्स हुन् क्यार किन हाम फालिन् त होइन उनले पनि त सोध्नु यदि शिक्षाकै कमी हो भने त यस्तो भयो नि त उहाँ त त्योभन्दा अगाडि नै लप परेर तपाईँको यहाँ आएर झैँ झैँ बाजा बजाएर हिन्दू तपाईँको संस्कार अनुसार रीतिरिवाज अनुसारले यहाँबाट गएको हो नि त होइन भन्नुहोस् त्यो एउटा बालबच्चा पनि भइसक्यो हो एउटा नेपाली नै हो उहाँलाई विश्वास गर्नुभयो नि त त्यस कारणले गर्दाखेरि लास्टमा त्यहाँ चाहिँ के भयो विश्वास तपाईँको चाहिँ घात भयो घात भयो लास्टमा उहाँले के भन्यो अघि मैले भने जस्तै उहाँले मान्छे चिन्न सक्नु भएन उहाँले तपाईँको चाहिँ देउता भनेर हाम फाल्नु भएको थियो लास्टमा तपाईँको चाहिँ राक्षसको राक्षस पर्नुभयो पर्नुभयो अब के हुन्छ त त्यो सानो नानी जुन एक वर्षको भर्खरेको छ उसको लालन पालनको अवस्था के हुन्छ होला के भन्नु नानीको लागि के छ भन्नुहुन्छ भने त्यहाँ लगभग लगभग 2-3 करोड तपाईँको चाहिँ नेपाली समाजबाट विदेशीहरूबाट सहयोग उठेको छ उहाँको मम्मी हजुरआमा त्यहाँ पुगिसक्नु भएको छ हजुरआमाले अब राम्रोसँगले एउटा छोरी घुमे छोरीको सट्टा अब तपाईँको नातिनी छ र यो नातिनीलाई तपाईँको चाहिँ ठुलो बनाउँछु शिक्षा दिन्छु स्वास्थ्य दिन्छु के गर्नुपर्छ सारा सबै गर्नको लागि मेरो छोरी पनि नातिनी पनि यही हो भनेर उहाँ त्यहाँ पुग्नु भएको छ अब तपाईँको चाहिँ हजुरआमाले राम्रो केयर गर्नुहुन्छ र बच्चाको भविष्य राम्रै हुन्छ बच्चाको भविष्य राम्रै हुन्छ जुन अब आमाको जुन हजुरआमाले गरिदिनुहुन्छ हजुरआमाको अरू कुनै संस्थामा लगेर राख्ने कसैलाई
कोही नभएर त्यो बच्चालाई तपाईँको अर्काको शरणमा तपाईँ प्रकृतिले त भन्दैछु उही अमेरिकामै बसाउने उही पाल्ने ऊ चाहिँ उही जन्मेको नागरिक हो भन्ने कुरा आएर हजुर होइन अब त उहाँले उहीँ जन्मेको कारणले गर्दाखेरि त्यहाँको पिआर पाइहाल्नुहुन्छ त्यही पढाउन बस्न खान व्यवस्था अब सबै भइहाल्छ अमेरिकामा तपाईँको शिक्षाको पैसा तिर्नु पर्दैन होइन त्यस कारणको जति पर्छ तपाईँको चाहिँ उहाँ पढाइदिनुहुन्छ होइन उल्टो पैसा दिन्छ त्यहाँको तपाईँको सरकारले होइन अमेरिकाको सिस्टम त्यो छ त्यस कारण गर्दाखेरि त्यहाँनिर यसो हेरचाह गर्नको लागि अब तपाईँको चाहिँ उहाँको हजुरआमा दाई भाइको हुनुहुन्छ त्यहाँ जानुभएको उहाँहरूले एकदम राम्रो केयर गर्नुहोस् अब तपाईँको चाहिँ जति रोएर कराएर जे हुन्छ अब ममता फर्किने बेलामा छैन त्यस कारणले गर्दाखेरि नातिनीको केयर गर्नुहोस् तपाईँहरूको सपोर्टमा तपाईँको चाहिँ त्यहाँका तपाईँको अदालत तपाईँको चाहिँ छ यहाँ तपाईँहरूले छोरीले पाउनुहुन्छ यी नेपालबाट यी हामी पनि तपाईँको चाहिँ नेपाली जनताहरू तपाईँको चाहिँ उहाँको न्यायको लागि तपाईँको चाहिँ आवाज उठाइरहनु भएको छ साथ दिनु भइरहेको छ त्यस कारणले गर्दाखेरि आफूलाई चाहिँ बुढेसकालको तपाईँको चाहिँ ज्यानलाई तपाईँकै पनि तनाव रोगी बनाउने कामहरू नगर्नुहोस् हिम्मत तपाईँको चाहिँ गर्नुहोस् कसरी हुन्छ छोरीलाई न्याय दिएर छोड्छु भनेर तपाईँ हिम्मत गरेर अगाडि तपाईँ बढ्नुहोस् त्यसको पछाडि हामी पनि साथ दिनेछौँ हुन्छ भन्नुहोस् हुन्छ समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् तपाईँलाई धेरै धेरै धन्यवाद सर